गुड मर्निङ गुड मर्निङ हजुरहरूलाई फेरि स्वागत छ हाम्रो नयाँ भिडियोमा। आज हामी फेरि एउटा नयाँ मुखबाङको भिडियो लिएर आएको छौँ। आज चाहिँ हाम्रो मेन्युमा छ राइस छ, अन्त यहाँ पनिर छ, अन्त यहाँ के भन्छ यसलाई मम्मा यो के अरे चिजलाको आलु, चिजलाको आलु स्यालेड, यो पापड हो, मम्माको पनि सेम हो, पनिर छ, उयो भात छ, अन्त यसलाई के भन्छ फर्सीको मुन्टा, फर्सीको मुन्टा, अन्त दाछी दाछी आलुको हो। सो गाइस वन्स अगेन वेलकम टु आवर युट्युब च्यानल, स्वागत है आपको हमारे युट्युब च्यानल में। ओ सॉरी, तो फिर हम लोग सबै छ त यदि लगाऊं शुरू करें खाऊं ना, तो चलिए शुरू करते हैं, चलिए शुरू करते हैं। बारिश पता नहीं कब स्टार्ट हो। मम्मा पनीर को ले लो, पनीर पनि यम्मी। Delicious. चाट मसाला और लेमन
दाल स्वाद को चलाको चटनी बारिश रो मैं हाथ तर झर्छ राखिदिन नि जुठो हात नसमाउँछु भनेर चलेन नि खोर्सानी टोकेर साइड गर्दा त्यो बारेतिर भएको होला